स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णय। चुनावको तयारी अघि बढिसकेको निर्वाचन आयोगको भनाई। झण्डै 1 लाख म्यादी प्रहरी परिचालनको प्रस्ताव लैजाने प्रहरी प्रधान कार्यालयको तयारी। अनुमोदनको पर्खाइमा रहेको एमसीसी सम्झौताको विषय संसदीय समितिमा प्रवेश। संसदभित्र छलफल हुनुपर्ने सांसदहरूको माग। कानुनी मान्यता नपाएको क्रिप्टोकरेन्सी जस्ता भर्चुअल मुद्रामा नेपालीको समेत लगानी बढ्दै। अर्थतन्त्रमा कुनै योगदान नगर्ने कारोबारले ठूलै चुनौती थपिएको विज्ञहरूको भनाई। युक्रेन र रुस बीचको तनाव अन्त्यका लागि पहल गर्ने फ्रान्सको निर्णय। राष्ट्रपतिले दुवै देशका राष्ट्र प्रमुखलाई भेट्दै। र विन्टर ओलम्पिकको पदक तालिकामा स्विडेनको अग्रता। 3 स्वर्ण पदक जित्न सफल। नमस्कार, कान्तिपुर रायरीका साथमा पुजनी र सूरज। समाचार अब विस्तारमा। मुलुकमा संघीय प्रणाली कार्यान्वयन भए पश्चात स्थानीय तहको दोस्रो निर्वाचन आगामी वैशाख 30 गते शुक्रबार हुने भएको छ। 2074 सालमा पहिलो पटक 3 चरणमा भएको स्थानीय तहको निर्वाचन यो पटक एकै चरणमा गर्ने निर्णय 5 दलीय गठबन्धनको सरकारले गरेको हो। मन्त्रीपरिषदको आजको बैठकले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गर्ने निर्णय गरेको छ। सरकारले संवैधानिक र कानूनी विषयमा देखिएको अन्योलका कारण केही हप्ता दलहरूबीच विवादको केन्द्रमा रहेको निर्वाचनको मितिलाई टुङ्गो लगाएको हो। मन्त्रीपरिषदको बैठक बस्नु अघि सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग निर्वाचनको मितिका विषयमा आज पनि परामर्श गरेको थियो। आयोगका पदाधिकारीहरूले वैशाख 30 गतेका लागि निर्वाचन मिति उपयुक्त हुने सुझाव दिएका थिए। यसअघि आयोगले जेठ 4 गते स्थानीय निर्वाचनको मिति प्रस्ताव गरेको थियो। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले तयारी अघि बढाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले तोकिएको समयमै निर्वाचन सम्पन्न गर्ने कामका लागि आयोग अघि बढिसकेको बताउनुभयो। आयोगले भोलिदेखि मतदाता नामावली कार्य स्थगित गर्ने भएको छ। आजसम्म संकलन वा दर्ता भएका मतदाताको जिल्ला स्तरबाट रेकर्ड मगाएर फेरि गाउँपालिका र नगरपालिका स्तरमा गएर मतदाता नामावली अद्यावधि गर्ने उहाँको भनाइ थियो। निर्वाचनका लागि कार्यविधि सहित बजेट माग गरेर 1 साताभित्र अर्थ मन्त्रालयलाई पठाउने उहाँको भनाइ छ। दर्ता हुन आएका दलहरूलाई अन्तिम रूप दिने पनि उहाँको भनाइ थियो। त्यसपछि स्थानीय तहको निर्वाचन प्रयोजनका निम्ति दल दर्ता गर्ने उहाँले बताउनुभयो। यसअघि 6 किसिमका मतपत्र डिजाइन गरिएकोमा अब भने आयोगले 753 वटै स्थानीय तहका लागि छुट्टा छुट्टै मतपत्र बनाउने तयारी गरेको छ। मतपत्रका लागि सामग्री बाहिरबाट ल्याउनु पर्ने भएकाले छिट्टै प्रारम्भ गर्ने प्रमुख आयुक्त थपलियाले बताउनुभयो। निर्वाचनका प्रयोजनमा वैदेशिक सहायताका लागि दात्री निकाय र विकास साझेदार संस्थासँग छलफल अघि बढाउने भएको छ। निर्वाचन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पर्यवेक्षकका लागि अनुरोध गर्ने पनि आयोगले तयारी गरेको छ। आयोगले यसअघिको आचार संहितामा सुधार गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले परिस्थिति परिवर्तन भएकाले पहिले बनाएको आचार संहितामा परिमार्जन संशोधन गरेर पालना गराउन पनि कडाइका साथ लाग्ने बताउनुभयो। निर्वाचन सम्पन्न गर्नका लागि आयोगले 55 किसिमका क्रियाकलाप गर्नुपर्ने भएकाले फेहरिस्त तयार गरेर कार्यान्वयनको प्रक्रियामा लैजाने तयारी गरेको छ। स्थानीय तह निर्वाचनका लागि करिब 1 लाख म्यादी प्रहरी चाहिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीका अनुसार 1 लाख म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव सहितको योजना गृह मन्त्रालयमा बुझाउने तयारी भइरहेको छ। देशभर एकै चरणमा चुनाव गर्दा धेरै म्यादी आवश्यक पर्ने विश्लेषण प्रहरी प्रधान कार्यालयले गरेको छ। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी तयारी अवस्थामा रहेको प्रहरी हेडक्वार्टरको भनाइ छ। 2074 सालको स्थानीय तह निर्वाचनमा सरकारले 2,26,000 सुरक्षाकर्मी परिचालन गरेको थियो। त्यति बेला 75,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। यसअघिको स्थानीय तह निर्वाचनमा सरकारले पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी तथा बाहिरी घेरामा नेपाली सेनालाई परिचालन गरेको थियो। यही माघ 19मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पनि स्थानीय तह निर्वाचनको सुरक्षा योजना बनाउन निर्देशन दिएको थियो। केन्द्रीय सुरक्षा समितिको निर्देशनपछि नेपाल प्रहरीले चुनावको सुरक्षा केन्द्रित 3वटा समिति बनाएको छ।
अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौताको विषयले संसदीय समितिमा प्रवेश पाएको छ। सम्झौतालाई लिएर विवाद बढिरहेका बेला प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा सांसदहरूले सो सम्झौताबारे संसदमा छलफल हुनुपर्ने माग राखेका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्झौता पारित गर्ने प्रतिबद्धतासहित एमसीसीलाई पठाएको पत्रबारे छानबिन गर्नुपर्ने माग समेत समितिभित्र उठेको छ। एमालेका सांसद भीम रावलले देउबा र दाहालको पत्रबारे छानबिन हुनुपर्ने बताउनु भएको हो। कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसीसी बारे संसदमा छलफल हुनुपर्ने माग गर्दै त्यसका लागि प्रतिपक्षी एमाले संसदको अवरोध हटाउनुपर्ने बताउनुभयो। सांसद राज भण्डारीले एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने विषय संसदको अधिकार भएको बताउनुभयो। जनता समाजवादी पार्टीका सांसद लीलादेवी सिटौलाले सम्झौताबारे प्रमुख दलका नेताहरूले सदनलाई जानकारी गराउनुपर्ने बताउनुभयो। बैठकमा माओवादीका सांसदले एमसीसी सम्झौताबारे जनमत संग्रह हुनुपर्ने धारणा राखेका थिए। सांसद सुदन किरातीले सम्झौताबारे जनमानसमा विवाद रहेकाले जनमत संग्रह वा गोलमेच गर्न सकिने बताउनु भएको हो। एमाले सांसद दीपक प्रकाश भट्टले एमसीसी सम्झौताको सन्दर्भमा दलका नेताहरू कर्मचारीको पछाडि लागेकाले समस्या भएको बताउनुभयो। यसैबीच समिति सभापति पवित्रा निरौलाले सम्झौताबारे छुट्टै छलफल गर्न अर्को बैठक बोलाइने बताउनु भएको छ। 2076 असार 30 गते संसद सचिवालयमा दर्ता भएको एमसीसी सम्झौता दलहरूबीच सहमति हुन नसक्दा अघि बढ्न सकेको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकभित्रै वा विदेशमा रहेका नेपालीले समेत क्रिप्टो करेन्सी जस्ता भर्चुअल मुद्राको कारोबार गर्न नपाउने भन्दै राष्ट्र ब्याङ्कले यसलाई अवैधानिक भनेको छ। तर कानूनी मान्यता नपाएको यस्तो मुद्रामा पछिल्लो समय नेपालीहरूको समेत लगानी बढ्दै गएको बताइन्छ। पछिल्लो दिनमा भर्चुअल मुद्रा सम्बन्धी गुनासो र उजुरी पनि बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। अर्थतन्त्रमा कुनै योगदान नगर्ने त्यस्ता अनौपचारिक कारोबारले ठूलो चुनौती थपिएको अर्थ जानकारहरू बताउँछन्। विश्वका कतिपय मुलुक डिजिटल करेन्सीको अभ्यासमा अघि बढेको अवस्थामा नेपालले पनि प्रविधिलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको कतिपयको बुझाइ छ। कुनै वित्तीय मध्यस्थताको उपस्थिति बिना ब्लकचेन प्रविधिको उपयोग गरेर गरिने विकेन्द्रीकृत डिजिटल मुद्राको कारोबार सन् 2009 मा जापानबाट शुरू भएको मानिन्छ। अहिले विश्वभर करिब 10,000 प्रकारका क्रिप्टो करेन्सीहरूको कारोबार हुने गरेको पाइएको छ। ल्याटिन अमेरिकी मुलुक एल साल्भाडोरले बिटक्वाइन नामक भर्चुअल मुद्रालाई मान्यता दिए पनि विश्वका कुनै पनि मुलुकले यस्तो कारोबारलाई कानूनी मान्यता दिएको छैन। तर विश्वव्यापी रूपमा नै दिन प्रतिदिन यसको कारोबार भने तीव्र गतिमा बढेको अर्थ जानकारहरू बताउँछन्। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भौतिक रूपमा कुनै अस्तित्व नरहेको र कसैले जिम्मेवारी नलिएको यस्तो भर्चुअल मुद्राको कारोबार जुवा भन्दा पनि खतरनाक रहेको बताउँछन्। नेपालको कुल गृहस्थ उत्पादनको करिब 40% अनौपचारिक रूपमा अर्थतन्त्र चलिरहेको अवस्थामा यस्ता क्रियाकलापहरू फस्टाउँदै गए झनै जोखिम निम्तिन सक्ने छेत्रीको भनाइ छ। हामीले देखिएको ठाउँमा लगानी हुन नसक्ने र यो फाटका खेल्ने भन्छौँ नि, स्पेकुलेसन भनिन्छ हो, त्यस्तोको निमित्त मान्छेहरू लालच भएर जाने देख्छ। तर त्यसरी जाँदाखेरि उहाँहरूले चाहिँ धेरै खतरा मोल्नु भएको छ भन्ने कुरो कसरी देखिन्छ भने यो अक्टोबर 21 मा यो बिटकोइनको मूल्य $67,700 को आसपासमा रहेछ। 7-8 दिन अगाडिपट्टि आउँदाखेरि यो $37,000 आयो। 1-2 महिनामा नै $30,000-40,000 को फरक पर्ने भएपछि त यो त विश्वासिलो किसिमको कुरो त रहन्छ भनेर मान्न पर्ने भयो। यस्तो फाटकाबाजीमा लाग्ने र यसको जिम्मेवारी पनि लिन कसैले चाहिँ नपर्ने परिस्थितिमा जाँदाखेरि नेपालीहरूलाई चाहिँ भलो नहुन सक्छ है भन्ने भएको हुनाले राष्ट्र ब्याङ्कले यसलाई प्रतिबन्ध लगाएको हो। विश्वमा भएको प्रविधिको विकाससँगै नेपालमा पनि यसको प्रयोग बढ्दै गइरहेको र पछिल्लो समय क्रिप्टो करेन्सी बारे गुनासो आउने क्रम बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। केन्द्रीय ब्याङ्कका अनुसार नेपालमा भर्चुअल मुद्राको कारोबार बारे उच्च स्तरीय प्राविधिक समिति बनाएर यसबारे अध्ययन भइरहेको छ। विशेष गरी विदेशमा बस्ने नेपालीहरूले यस्तो कारोबारमा लगानी गरेको हुन सक्ने राष्ट्र ब्याङ्कको आकलन छ, जसका कारण पनि पछिल्ला महिनाहरूमा
अथवा मुलुकभित्र नै रेमिट्यान्स आप्रवाहमा पनि कमी आएको हो कि भन्ने शंका पनि पैदा गरेको छ। तर राष्ट्र बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठ यसो मान्दैनन्। अब यो त एकदम भर्चुअल हो, तपाईले कसैलाई उजुरी गर्न पनि सक्नुहुन्न, कसैलाई समात्न पनि सक्नुहुन्न। त्यस्तो भएको हुनाले भोलि नोक्सान भयो भने त उहाँहरूको आफ्नो आम्दानी सम्पत्ति पनि नोक्सान हुने अनि देशलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशमा आउने विप्रेषणको पनि नोक्सानीमा जाने हुन सक्छ। अरू फ्याक्टरलाई पनि हेर्यो भने अहिले रेमिट्यान्स घट्नुमा त्यही क्रिप्टो करेन्सीको लगानी मात्रै मूल कारण हो भनेर भन्न सकिने अवस्था चाहिँ छैन। बितेको कोभिडमा विभिन्न कारण एक्सेप्सनल कारणहरूले गर्दा हामी कहाँ अलिक बढी इन्फ्लो भयो, त्यसको तुलनामा अहिले कम देखिया हो। विश्वमै क्रिप्टो कारोबारमा सबैभन्दा अगाडि रहेको भारतमा 10 करोड मानिस कुनै न कुनै रूपमा यससँग जोडिएको इन्डिया टुडेको एक सर्वेक्षणमा उल्लेख छ। भारतले हालै सार्वजनिक गरेको आफ्नो नयाँ बजेटमा रिजर्भ ब्याङ्कले पनि डिजिटल करेन्सी निष्कासन प्रक्रिया अघि बढाउने र अन्य भर्चुअल करेन्सीको कारोबारमा 30% आयकर लगाउने उल्लेख छ। भारतले आगामी दिनमा यसलाई कसरी कार्यान्वयनमा लैजान्छ र यसले नेपालमा पार्ने असरबारे केन्द्रीय ब्याङ्कले अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको यस क्षेत्रका जानकार बताउँछन्। आर्थिक पत्रकार दिनेश आचार्य यसको नियमन र व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले सकारात्मक ढंगले अध्ययन गर्नुपर्ने बेला आएको बताउँछन्। यसको नियमन गरेर वैधानिक दिनुपर्छ र यो विषयमा राष्ट्र ब्याङ्कले र सरकारले चाहिँ पोजिटिभ ढंगले अध्ययन गर्नु पर्यो के मुद्राको विकास कसरी भयो भन्ने कुराबाट जानु पर्यो। अब हिजो सिक्का भन्दा पछाडि नोट प्रचलनमा ल्याउँदा पनि जनताहरूले त्यसलाई विश्वास गर्थेनन्, यो अब कागज हो भन्थे। तर पछि गएर अहिले ट्रस्ट गर्न थाले। त्यसकारणले यो एसेट्स अथवा करेन्सी भने चाहिँ ट्रस्ट बिजनेस हो क्या र कानुनहरूले त्यसलाई चाहिँ व्यवस्थित पार्नुपर्छ। राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केन्द्रीय ब्याङ्क विद्युतीय मुद्राको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरेको छ। यद्यपि क्रिप्टो करेन्सी र केन्द्रीय ब्याङ्क निष्कासन गर्ने डिजिटल करेन्सी फरक विषय रहेको अनुसन्धान विभाग प्रमुख श्रेष्ठ बताउँछन्। डिजिटल करेन्सी भित्रै भर्चुअल करेन्सी हुन्छ एउटा सबसेटको रूपमा, अनि भर्चुअल करेन्सीको एउटा सबसेट क्रिप्टो करेन्सी हो, एकाअर्कासँग सम्बन्धित हुन्छ। तर डिजिटल करेन्सी भनेको क्रिप्टो करेन्सी भन्दा अलि व्यापक हुन्छ। भर्चुअल मुद्राको कारोबार बारे केन्द्रीय ब्याङ्क सँगै नेपाल प्रहरी र राजस्व अनुसन्धान विभागमा समेत उजुरी आउने क्रम बढेको छ। क्रिप्टो करेन्सी सम्बन्धी मुद्दाहरूकै लागि भनेर छुट्टै कानून नभएकाले सम्बन्धित विभिन्न निकायले यस्ता मुद्दाहरू हेर्ने गरेको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीको भनाइ छ। यो क्रिप्टो करेन्सी थ्रु आउने मुद्दाहरूको चाहिने अलि बढी मात्रामा नै अहिले चाहिँ अब देखिन्छ। तर क्रिप्टो करेन्सी मार्फत हुने कारोबारहरू चाहिँ अब यो अलग अलग प्रकृतिबाट चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था देखिन्छ। अब नेपाल प्रहरीमा आउने गुनासाहरू अब स्पेसिफिक कानुन अनुसार नै क्रिप्टो करेन्सी अन्तर्गत के हो भन्ने भन्दा पनि ब्याङ्किङ कसुर अन्तर्गत जोडिएर कुनै आउने, कुनै साइबर क्राइम अन्तर्गत जोडिएर आउने, अब यस्ता प्रकृतिले आएका कुराहरूलाई चाहिँ सम्बन्धित अनुसन्धान गर्ने निकायहरूमा अनुसन्धान गरिरहेको अवस्था छ। डिजिटल प्रविधिको प्रयोग मार्फत राजस्व चुहावट बढेको र रेमिट्यान्सको प्रवाहमै असर परेको भन्दै हाइपर लगायतका नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न अर्थ मन्त्रालयले उच्च स्तरीय टास्क फोर्स गठनको प्रस्ताव गरेको छ। राष्ट्र ब्याङ्कले पनि पटक पटक सार्वजनिक सूचना जारी गरेर नै यस्ता कारोबार नगर्न चेतावनी दिँदै आएको छ। यद्यपि यतिले मात्र यसको नियमन नहुने र ठूलो रकम अनौपचारिक क्षेत्रमा जानबाट रोक्न नसकिने भएकाले केन्द्रीय ब्याङ्कले नै यसको नियमनमा प्रभावकारी भूमिका खेल्नुपर्ने अर्थ जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो पटक थप 1570 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7874 पीसीआर परीक्षणमा 1022 र 3491 एन्टिजेन परीक्षणमा 548 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन 6146 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। सोही अवधिमा 13 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11827 पुगेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 40111 रहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्ध खोपको विवरण बुझाउन बाँकी रहेका जिल्लालाई यथाशीघ्र विवरण पठाउन परिपत्र गरेको छ। बाँकी रहेका विभिन्न 6 जिल्लामा 109वटा स्थानीय तहलाई यही माघ 26 गतेभित्र खोपको विवरण बुझाउन मन्त्रालयले आज परिपत्र गरेको हो। हालसम्म 71 जिल्लाका 644 स्थानीय तहले मन्त्रालयलाई कोरोना विरुद्धको खोपको विवरण बुझाइसकेका छन्।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पदाधिकारी बर्खास्त भएका छन्। मन्त्रीपरिषदको आजको बैठकले समितिका अध्यक्ष डाक्टर किरण पौड्याल सहित सबै पदाधिकारीलाई बर्खास्त गर्ने निर्णय गरेको हो। बर्खास्त भएका पदाधिकारीमा कमला ओली, शिवाकोटी, शशि कुमार शर्मा, डाक्टर सुस्मिता ढकाल, भेषराज आचार्य र डाक्टर महेश्वर ढकाल छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले उनीहरूलाई नियुक्त गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले जारी आन्दोलनलाई बीट मार्ने तयारी गरेको छ। नजिकै गरेको बारको महाधिवेशनको तयारीका लागि अहिलेलाई धरना तथा विरोधका सबै कार्यक्रमलाई स्थगन गर्ने तयारी गरेको हो। बारले आगामी फागुन 15, 16 र 17 गते अधिवेशन गर्ने तयारी गरेको छ। बार महासचिव लीलामणि पौडेलले बार पदाधिकारीको कार्यकाल सकिन लागेकाले अर्को पदाधिकारीले सङ्घर्षलाई निरन्तरता दिने गरी अघि बढ्ने बताउनुभयो। प्रधान न्यायाधीश जबराको राजीनामालाई मुख्य बटम लाइन बनाएको बारले पछिल्लो समय प्रतिनिधि सभा सांसद तथा विभिन्न दलका प्रमुखहरूसँग छलफल गरेको थियो। यसैबीच आज बारले सर्वोच्च अदालतको व्यथितिका विरुद्धमा सुरु गरेको विरोध कार्यक्रम 100 दिन पुगेको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण सरकारले लागू गरेको स्वास्थ्य प्रोटोकलका कारण धरना स्थगित गरेको बारले पछिल्लो समय भर्चुअल छलफल गर्दै आएको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँकी डायरीबाट रूपा गहतराजको नमस्कार। नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्यभन्दा कम राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 12 अर्ब 5 करोड 38 लाख 62 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य भए पनि नेपालगञ्ज भन्सार कार्यालयले सो अवधिमा 11 अर्ब 81 करोड 84 लाख 91 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। कोरोनाका कारण देशमा उद्योग कल कारखाना बन्द भएकोले कच्चा पदार्थ तथा मेसिनरी सामान आयातमा कमी आएकोले लक्ष्य अनुसार राजस्व संकलन नभएको भन्सार कार्यालय नेपालगञ्जका निमित्त प्रमुख भन्सार अधिकृत नौकुल शर्माले बताउनुभयो। चालु आर्थिक वर्षको 6 महिनामा नेपालगञ्ज नाकाबाट चिनी र चामल तथा चामल जन्ने वस्तु आयातमा कमी आएको छ। बेमौसमी वर्षाका कारण बाँकेमा कृषि बालीमा क्षति पुर्याएको छ। यस वर्ष बेमौसम वर्षाका कारण मसुरो, तोरी, आलु, गहुँ, तरकारीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकालले यस वर्ष उत्पादनको समयमा अनुकूल मौसमले बाली तयार हुँदा प्रतिकूल असर परेको बताउनुभयो। नेपालगञ्जको सुर्खेत रोडलाई पुनः 50 मिटर चौडा बनाउन थालिएको छ। यसैले विकास बैंक एडीबी को सहयोगमा सुर्खेत रोडलाई 4 लेन बनाइएको थियो। मापदण्ड अनुसार 50 मिटरको सडक बनाउन सडक डिभिजन कार्यालय नेपालगञ्जले सूचना निकालिसकेको छ। नेपालगञ्जको नाका जमुनादेखि कोलपुरसम्मको 42 किलोमिटरलाई 50 मिटरको बनाउन थालिएको हो। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख होमबहादुर एसीले बीच भागदेखि 25-25 मिटरको सडक बनाउन लागेको बताउनुभयो। यो 22 किलोमिटर भित्र सडक मापदण्डभित्र 806 वटा संरचना रहेका छन्। बाँकेको एक प्रतिष्ठित अस्पतालका नर्सिङ अध्ययन तथा नर्स बनाउँछु भन्दै 2 जना महिला ठगिएको उजुरी जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेको छ। आफूलाई नर्स बताउने 2 जनाले नर्सिङ अध्ययनका लागि नाम निकालिदिने र जागिर लगाइदिने भन्दै 3 जनालाई ठगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार जिल्लामा 3.5 वर्षको अवधिमा ठगी सम्बन्धी 42 वटा मुद्दा दर्ता भएका छन्। हस्त बाँके डायरी यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। गौरीशंकर संरक्षण क्षेत्रले वातावरण प्रभाव मूल्याङ्कनको सम्झौता माग गर्दै दोलखा स्थित रोलवालिङ खोला जलविद्युत आयोजनाको काममा रोक लगाएको छ। काम थालेको 1 वर्षपछि गौरीशंकर संरक्षण क्षेत्रले पत्र लेखेर तामाकोशी जलविद्युत आयोजना सहित निजी क्षेत्रबाट निर्माण भइरहेका काममा रोक लगाएको हो। सरकारले निर्माण गरिरहेको आयोजनालाई सरकारकै अर्को निकायले रोक लगाएपछि आयोजना र संरक्षण क्षेत्रबीच विवाद सृजना भएको हाम्रा सहकर्मीले जनाएका छन्। संरक्षण क्षेत्रमा पर्ने सो आयोजनामा जान समेत अनुमति लिन पत्र काटेपछि विवाद सतहमा आएको हो। माघ 17 गते संरक्षण क्षेत्रले 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको प्रवर्धक अपर तामाकोशी हाइड्रो पावर लिमिटेडलाई पत्र लेखेर कार्यालयको अनुमति बिना रोलवालिङ खोला जलविद्युतको काम तत्काल अघि नबढाउन सूचित गरेको थियो। संरक्षण क्षेत्रका प्रमुख डाक्टर मधु छेत्रीद्वारा हस्ताक्षरित पत्रमा स्थानीयको उजुरी र अवलोकनपछि प्रतिवेदनको आधारमा भौतिक निर्माणको काम रोक्न भनिएको छ। रोलवालिङ खोलामा आयोजनाको काम रोक्नु भनेर पत्र आएको अपर तामाकोशी हाइड्रो पावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले बताउनुभयो। यस्तै निजी क्षेत्रले चीनको सीमा नजिक बिगु गाउँपालिका 1 लप्चीमा निर्माण गरिरहेको 160
160 मेगावाटको लप्ची खोला जलविद्युत आयोजनाको काम पनि रोकिदिएको छ। जलविद्युत आयोजनाको मनपरी बढेपछि संरक्षण क्षेत्रभित्र भएका विकासका कामलाई व्यवस्थापन गर्न वातावरण प्रभाव मूल्याङ्कनको सम्झौता पत्र देखाउन आग्रह गरिएको संरक्षण क्षेत्रका आयोजना प्रमुख डाक्टर छेत्रीले बताउनुभयो। नेपाली निर्माण व्यवसायीले अब 3 अर्ब रुपैयाँसम्मका ठेक्का सम्झौता गर्न पाउने भएका छन्। मन्त्री परिषदको आजको बैठकले नेपाली निर्माण व्यवसायीले यसअघि पाउँदै आएको 1 अर्ब रुपैयाँको ठेक्का रकमको दायरा बढाएर 3 अर्ब रुपैयाँ पुर्याएको हो। नयाँ व्यवस्था अनुसार अब सार्वजनिक खरिद नियमावली संशोधन गर्नुपर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार अब एक निर्माण व्यवसायीले 3 अर्ब बराबरका 5 वटासम्म ठेक्का लिन पाउनेछन्। यसअघि 1 अर्ब भन्दा बढी ठेक्का लिँदा विदेशी कम्पनीसँग मिलेर नेपाली निर्माण व्यवसायीले काम गर्दै आएका थिए। त्यस्तै सरकारले निर्माण व्यवसायीको ठेक्काको पेस्की रकम भने घटाएर 10% झारेको छ। यसअघि सो रकम 20% थियो। निर्माण कम्पनीले ठेक्का लाग्ने बित्तिकै 10 र काम सुरु गरेपछि बाँकी 10% भुक्तानी पाउँदै आएका थिए। अब यो रकम घटेर 5% कायम गरिएको छ। अब शेयर धितोपत्र बजार आज दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 15.71 अङ्कले बढेर 2851.88 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज कुल 224 कम्पनीका 66,000 कारोबारबाट 95,12,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 2 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमा रुसको सम्भावित आक्रमणलाई रोक्न फ्रान्सले पहल गर्ने भएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले समस्या समाधानको पहलमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै युक्रेन र रुसका राष्ट्र प्रमुखलाई छुट्टा छुट्टै भेट्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई राष्ट्र बीचको तनावलाई कम गर्नका लागि पश्चिमी नेताहरूले गरेको प्रयासमध्ये म्याक्रोनले उच्च तहको भेटघाट गर्न लाग्नु भएको हो। उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीसँग छुट्टा छुट्टै वार्ता गर्नुहुनेछ। युक्रेनको सीमा नजिकै करिब 1 लाख सैनिक र सैन्य उपकरणले रुसले आक्रमणको योजना बनाइरहेको हुन सक्ने आशंका पश्चिमा राष्ट्रले गरिरहेका छन्। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई फेरि स्थगित भएको छ। कोभिड-19 का कारण स्थगित सीमित काम मात्र भएको भन्दै सर्वोच्च अदालतमा विचाराधीन रिट आज पनि पेशी नै नचढी स्थगित भएको हो। अर्को पेशी आगामी फागुन 2 गतेका लागि तोकिएको छ। मन्त्री परिषद बैठकले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई नयाँ सदस्य सचिव नियुक्त गरेपछि तत्कालीन सदस्य सचिव रमेश सिल्वाले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमाथि सर्वोच्चले गत मङ्सिर 29 गते अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाए पनि पटक पटक पेशी सर्दै आएको छ। यसअघि गत माघ 3 मा पेशी तोकिएको थियो। झण्डै 1.5 महिनापछि राखिएप नेतृत्वविहीन हुँदा दैनिक काममा समेत असर परेकाले वैकल्पिक व्यवस्था गर्न खेलकुदसँग सम्बन्धित संस्थाले माग गर्दै आएका छन्। चीनको बेजिङमा जारी विन्टर ओलम्पिकमा स्वीडेन पदक तालिकाको शीर्ष स्थानमा छ। स्वीडेन 3 स्वर्ण हात पार्दै शीर्ष स्थानमा उक्लेको हो। यस्तै रुसले 2 स्वर्ण 2 रजत र 2 कांस्य गरी जम्मा 6 पदक हात पार्न सफल भएको छ। नेदरल्याण्ड्स, नर्वे, क्यानाडा र जापानले समान 4-4 पदक जितेका छन्। नेदरल्याण्ड्सले 2 स्वर्ण 1 रजत र 1 कांस्य पदक हात पार्दा नर्वेले 2 स्वर्ण र 2 कांस्य जितेको छ। यस्तै क्यानाडाले 1 स्वर्ण 1 रजत र 2 कांस्य जित्न सफल हुँदा जापानले 1 स्वर्ण 1 रजत र 2 कांस्य हात पारेको छ। यस्तै जर्मनले 2 स्वर्ण र 1 रजत सहित 3 पदक जितेको छ। आयोजक चीनले 1 स्वर्ण र 1 रजत सहित जम्मा 2 पदक हात पारेको छ। अस्ट्रेलिया भने 1 स्वर्ण र 1 कांस्य सहित 2 पदक जित्न सफल भएको छ। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।